बुझ्यौ बाबु सुनिल थापा? सुनिल यसै भन तिमी, हिजो म राजावादी थिएँ, मैले अहिले सबैको आम जनताको भावना बुझेर गणतन्त्रै ठिक रहेछ भने म गणतन्त्रवादी भाव हुँ भने हुन्छ, नत्र भने न यो न ओ भनेर हुँदैन। यो अगाडि छोप्यो भने पछाडि देखिन्छ, पछाडि छोप्यो भने अगाडि देखिन्छ, याद गरे हुन्छ। अब ज्ञान लिनु यसरी होइन भने तुरुन्त नियम बनाइहाल। नियम बनायो भने मलाई कि जेल लानु पर्यो, भद्रगोलमा लाने कि सेन्ट्रल जेलमा लाने कि नखुमा लाने, हामी त्यहाँ कहिले जानु नपर्ने भित्र प्रवेश चाहिँ गरेका छौँ रिपोर्टिङ गर्ने सन्दर्भमा। कतिले गाली गर्छन् नि, त्यो गाली सहने सक्ने शक्ति भएर बोले हो। राजा ज्ञानेन्द्रले केही देलान्, भोलि यहाँ चाहिँ परिवर्तन भएर राजा ज्ञानेन्द्र सरकारले मन्त्री बनाउलान् भन्न त यो बोले होइन नि त। रामवरण आफैले त्यहाँ ढोगा जस्तो नाटक र नक्कल गरे पनि 2 दिन अघिसम्म पनि उनले यहाँका वरिष्ठ कानुनविदहरूलाई होइन म यो पास गर्नलाई अघि बढ्दिनँ, यो रोक्छु, म यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर भने हुन्। पछि यिनलाई थ्रेट गयो, अनि त्यो चाहिँ युरोपियन युनियनको बल भयो बढी उनी निकटका मान्छेहरूले मार्फत। के थ्रेट गयो भनेदेखि उनका उपराष्ट्रपतिलाई, यिनलाई महाभियोग लगाएर उनका उपराष्ट्रपति झालाई कायम मुकायम दिएर उनी मार्फत घोषणा गर्ने भनेपछि यिनी लखतारान परेर अनि यिनले त्यहाँ ढोगा नाटक गरे हो। 46 सालमा भारतले आर्थिक नाकाबन्दी लगाउँदाखेरि भारतीयहरूबाट एकतर्फी नेपाल विरुद्ध विस्मरण गरे उनीहरूका मिडियाहरूले, विभिन्न अखबारले। र पछि म दिल्ली जाँदाखेरि ती नै भारतीय अखबारमा काम नगर्ने, विदेशी सञ्चार माध्यममा काम गर्ने दर्जनौं भारतीय पत्रकारले मलाई भनेको थियो त्यहाँको परराष्ट्र मन्त्रालयले दिनदिनै लिस्ट बनाउँदैछ, आज यो भन्नुहोस् भन्ने। उसले एउटा मनगणन्ते रानी ऐश्वर्याले नारायण हिटीमा कालो बोको काटेर राजीव गान्धी चाँडै मरुन् भनेर त्यो इच्छा उनको पुरा गर्नलाई बोको चढाइन् भनेर समेत आयो, डेली मेलमा आएको त्यो। हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी नेपालको राष्ट्रिय राजनीतिमा अहिले सबैभन्दा चर्चाको विषय भनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 60 सालतिर प्रस्ताव राखेको कुरा उल्लेख छ। वास्तवमा पूर्व राजा समक्ष प्रचण्डले के प्रस्ताव राखेका थिए, त्यो प्रस्तावको सत्यता के हो र राष्ट्रिय राजनीतिमा अर्को चर्चाको विषय भनेको अमेरिकन परियोजना एमसीसी, जुन टुङ्गो लगाउनको लागि झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा एउटा कार्यदल गठन भएको छ। के होला अमेरिकन परियोजना एमसीसी लगायत नेपालको राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्छ? 4 दशक यता निरन्तर अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग कुराकानी गर्दैछौँ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीति अहिले बडो रहस्यमय ढङ्गले अगाडि बढिरहेको छ। विषयहरू एकपछि अर्को यसरी अगाडि बढिरहेका छन् कि कतिपय अवस्थामा चाहिँ अनुमान गर्न पनि गाह्रो हुन्छ। कार्यक्रमको सुरुवात कहाँबाट गरौँ भने यति बेला चर्चामा छ विशेष गरी 60-62 ताका प्रचण्डले राजा समक्ष लगेको प्रस्तावको विषयमा। त्यो प्रस्ताव लिएर जाने मनै थिए भनेर केबी रोकायाले 2-3 वटा टेलिभिजनहरूमा अन्तर्वार्ता दिएका छन्। यो प्रचण्डले लगेको प्रस्तावको यथार्थ के हो र अहिले आएर यो चर्चामा आउनुले के सन्देश दिन्छ? त्यसै बेला पनि माओवादीहरूसँग केही छलफल भएको छ वा केही सन्देश आदान प्रदान भएको छ भन्ने हल्ला चाहिँ थियो। हल्ला भने कहाँ भने केही अखबारहरूमा यसबारे केही टिप्पणी आएको थियो। अब यहाँ त मनगणन्ती कुरा पनि लेख्थे, अहिले पनि लेखिरहेका हुन्छन्, एकिम गर्न गाह्रो थियो। तर तत्कालीन माओवादीका केही नेताहरूले दरबार निकटका केही व्यक्तिहरूलाई चाहिँ भेटेका छन्। कुन ठाउँमा भेटे थाहा छैन, भेटेका चाहिँ छन् भन्ने थियो। नारायण हिटीभित्र त उनीहरू भेट्दैनथे, किनभने राज्यले नै आतङ्ककारी भनिसकेपछि त्यो चाहिँ
नारायणमा भेट्नु चाहिँ उपयुक्त हुँदैन भन्ने नै थियो पहिलेदेखि नै। र अरूबाट हुने काममा आफू नै किन उपस्थित हुनुपर्छ भन्ने त राजा ज्ञानेन्द्रको सिद्धान्तै हो त्यो। किन 2-4वटा अरू प्रसङ्ग मलाई थाहा छ नेपालको राजनीतिमा उनको त्यस किसिमको भेट्ने भन्ने थिएन र त्यसलाई हेर्दाखेरि प्रस्ताव लगे जुन बडो स्वाभाविक देखिन्छ र कसैले भन्दैमा मै थिएँ भन्दैमा त्यसलाई पत्तै हाल्नुपर्छ भन्ने छैन। नेपालको परिप्रेक्ष्यमा अझ त हरेक किसिमको फोहोरी खेल हुने ठाउँमा हुँदै नभएको झुट बोल्ने राजनीतिक कुसंस्कार भएको ठाउँमा तर केबी रोकाले जब आत्मविश्वासका साथ आफ्नो कुरा राखे हालसाल राखेपछि कमसे कम होइन मात्र पनि भन्न सकेनन् पुष्पकमलले। भन्न नसक्नुको मतलबै हो त्यो, मलाई त्यो लाग्छ। मलाई र प्रस्ताव त लगे कि यो बडो विश्वसनीय किन छ भनेदेखि उनको कुरा राखेको तवरबाट नै दरबार निकटका कोही महत्त्वपूर्ण व्यक्ति भनेका छन्। अब दरबार निकटका कोही महत्त्वपूर्ण भन्दाखेरि कि सुरक्षाका हुनु पर्यो कि सचिवहरू हुनु पर्यो, यो दुईटामै एउटा हो। तेस्रो हो जस्तो मलाई लाग्दैन। एउटा कि राजाका पाछा खेल्ने साथीहरू हुनु पर्यो, तर राजा आफै चाहिँ होइन, उनीहरू त्यसरी भेट्दैनन्, आतङ्ककारी भनिसकेपछि भेट्दैनन्। अब त्यसैले मलाई चाहिँ हो जस्तो लाग्छ। तर प्रस्ताव लाँदाखेरि त यो स्वाभाविक हो, उहाँ युद्ध भइरहेको हुन्छ, अनेक किसिमको प्रस्ताव काउन्टर प्रस्ताव आइरहेको हुन्छ। अहिले चीन र भारतको बिचमा अब त्यो बोर्डर क्लास त अलि महत्त्वपूर्ण किसिमको 2टा बोर्डर क्लास त भयो नि त विगत 2 वर्ष यता। तर खोइ उनीहरूको संवादै नभए त होइन भन्दाखेरि त्यो संवाद हुनु स्वाभाविक भयो। तर राजा ज्ञानेन्द्रले नै सञ्चालन गरे भनेर रामचन्द्र पौडेलहरू जस्ता नेताहरूले भनेका थिए नि त पहिला। आफूलाई केही थाहा छैन, बोल्दैमा के फरक पर्छ र हामी त परन्तवादी जेलगा भन्छन् हैन। यस्ता फटाहरूलाई चाहिँ जेलगा, जेल जाँदैमा चाहिँ सहयोग हो भने अहिले पनि सेन्ट्रल जेलमा जान्छन्, अन्त पनि छन्। अनि के भन्छन् त अरू जेलमा जानेहरू भने झुटा मुद्दा लगाइदिए राजनैतिक प्रतिशोध भनेर सबैले भनिरहेछन्। तर होइन नि त, यस्ता नेताहरू भएर त मुलुकले अहिले यस्तो दुःख पायो। त्यसैले केबी रोकाले त्यहाँ प्रस्तुत गरेको भनाइ मलाई विश्वसनीय नै लाग्यो। दरबारको जुन कार्यशैली छ, उनीहरूको जुन नीति छ, त्यसअनुसार अरूको सुझाव लिने। अहिले पनि त कोही सुझाव लगिरहेछन् नि। राजा ज्ञानेन्द्रसँग मैले पछिल्लो पटक बुझ्दाखेरि कम्तीमा 54 जना वामपन्थी जिल्ला स्तरीय वामपन्थी नेताहरूले उनको क्षेत्रीय भ्रमणमा भेटेका छन्, दर्शन भेट ल्याएका छन्। र तीमध्ये स्थानीय माओवादी भनेर चिर परिचित नेताहरूले पनि दर्शन भेट ल्याएका छन्। र बाहिर आएर चिया खाएर ल चिया खाऊ अरूले भन्दाखेरि एकदम म त प्रभावित भएँ बा, हामीले बाहिर जे सोचेका थियौँ त्यस्तो त होइन रहेछ भनेर झापामा पनि भनेका छन्, नेपालमा जाने भनेका छन्। 15-16 वर्षपछि यस्तो प्रकारको कुराहरू सार्वजनिक हुनु, गणतन्त्र स्थापना भएको, राजतन्त्र गएको नै 15 वर्ष पुगिसकेका छ। यो बीचको अवधिमा यस्ता कुराहरूको चर्चा नहुनु, अहिले आएर यो चर्चा हुनु, यसले के अर्थ राख्छ? अथवा यसलाई नै राजनीति भनेर बुझ्ने कि अथवा यसले चाहिँ के सङ्केत गर्छ? यसले त खड्गप्रसाद ओलीले पहिला यो कुरा उठाए। अब यो चाहिँ यसबाट के देखिन्छ भने उनको ठगी चरित्र देखियो, राजनीतिक ठगी। के कारणले भने यत्रो वर्ष यहाँले राखेको प्रश्न बडो उचित हो। यत्रो वर्ष भइसक्यो, पहिला किन नउठा? होइन र 63को आन्दोलनमा उठाए पनि हुन्थ्यो, आफू प्रधानमन्त्री भने बेला नि उठाए हुन्थ्यो, उठाएनन् उनले चाहिँ। भन्दाखेरि अहिले यो भने पुष्पकमल दाहालको सेकी झर्छ भन्ने उनलाई लाग्यो। अहिले उहाँ कुर्सी छोडेर म अर्कोचोटि 2-3 ल्याउँछु, बहुमत ल्याउँछु भनेर फाँके पनि त्यो कुर्सी छोड्न पर्याले यति असजिलो भएको छ, यति असह्य भएको छ खड्ग ओलीलाई कि अनि उनको रात दिन जनताको मर्का के छ, समस्या के छ छैन। खाली पुष्पकमल र माधव नेपाललाई गाली गर्दैमा बितेको छ। शेरबहादुर देउवाले चाहिँ राम्रो गरे, राम्रो भनेर तारिफ गरे नि त हुन्छ नि, होइन र? बल्ल एउटा प्रमुख प्रतिपक्ष दलको नेताले राम्रो कुरा पनि देख्दो रहेछ सरकारको भनि नि हुन्छ। होइन भने उसले केही पनि गरेर रहेछ शेरबहादुर देउवाले, जनआकाङ्क्षा अनुसार केही पनि काम गरेर रहेछन् भने त आलोचना गरिनु हुन्छन्, केही पनि गरेका छैनन्। उनले त्यसो भने त्यसपछि त
लहरो जान्दा पहरो आउने, अरूले त वाद प्रतिवाद त गर्ने नै भए। अनि प्रतिवाद गर्दाखेरि होइन रहेछ भनेपछि यिनीहरू कुन हदमा जाँदा रहेछन् भनेर फेरि सम्झना दिलाउँ। 46 सालको टाइममा पम्फा देवीको अरबौं डलर स्विजरल्यान्ड र अरू ब्याङ्कमा छन् यिनीहरूले भनेपछि केही पनि नै छ, रहँदै रहेछ। दरबार हत्याकाण्डपछि पनि हेर्दाखेरि त के रहेछ त, यिनीहरूले पाएदेखि र युरोपियन युनियनले यिनीहरूलाई यत्रो सहयोग गरेर नेपालको धर्म परिवर्तनमा युरोपियन युनियनलाई धेरै ठुलो सहयोग गरे बापत यिनीहरूले ठुलो रकम पाएछन्। तर खोइ त, नत्र युरोपियन युनियनका त्यो हालिमुहाली गर्ने राष्ट्रहरूले त्यो विदेशी ब्याङ्कमा कति पैसा छ उनीहरूलाई थाहा हुँदैन र त्यत्रो इन्टेलिजेन्स ग्यादर गरेर एक आपसमा उहाँ आदान प्रदान गरेर खोलिहाल्थे। राजा ज्ञानेन्द्र त यति अरब रहेछ भनेर, लेजिटिमेट कमाइरहेछ भने यति रहेछ भनेर उनीहरूले भनिदिन्थे। के पनि भन्न सकेन नि त, होइन छ नि त। यस्ता झुटको खेती गर्दै आएका हुन्। पहिला जनताले चिनेनन्, बुझेनन्, धेरै दुःख पाएपछि र भावी सन्ततिले पनि दुःख पाउने त देखिसक्यो। नेपाल अब सुधारोन्मुख कुनै परिवर्तनले गराए पनि अर्को 10-15 वर्ष त दुःख पाउँछन्, सुधारोन्मुख भए पनि। अब त्यसैले यस्तो ठगी खानी भाँडो यिनीहरूले बनाए, अर्काको चरित्र हत्या गरेर। अनि जहिले पनि कहिले ऊ राजा ज्ञानेन्द्रले भन्छ नि त, उनको त अरबौं छ भने अहिले त्यस्तो रहेछ भन्नेदेखि अहिले त राजा ज्ञानेन्द्र भन्दा त विनोद चौधरी नै बढी धनीवाद देखि। त्यसैले त ऊ पो धनी रहेछ भनेर कहिले एमालेले हारालुस गरेर लिने, कहिले नेपाली कङ्ग्रेसले लिने, त्यस्तो अवस्था भएको छ नि। त्यसैले यसमा सन्तोष लिने चाहिँ ठाउँ के छ भनेदेखि नेताहरू कुन हदसम्म जाने, भएको नभएको हल्ला पिटाएर केही साथ नपर्यो भने प्रयोग गर्ने यिनीहरूको पछिल्लो समय चाहिँ नेताहरूको अभिव्यक्ति विशेष गरी आफूले काम गर्न नसकेको, यो व्यवस्था असफल भएको, अथवा हिजो राजनीति गर्नको लागि जे झुटो प्रचार प्रसार गरेर आए त्यसको अवधि सकियो, अब एजेन्डा केही पनि भएन, आफू कसरी चर्चामा आउन सकिन्छ, राजाको नाम लिँदाखेरि आफू चर्चामा आउन सकिन्छ भने राजाको नाम पनि लिदिने हो, त्यो हदसम्म गएको भन्न बुझिन्छ। त्यही नै हो, यसमा त शङ्कै गर्नु पर्दैन। अनि त्यसैले के आउँछ कि भनेर अब राज संस्थाको वा राजा ज्ञानेन्द्रको वा जो राजा भएर बसेका थिए पहिला वीरेन्द्र, अहिले राजा ज्ञानेन्द्र, त उनीहरूको नाम उच्चारण गर्दैमा उनीहरूले गालीगज गर्दैमा आफ्नो ओज बढ्छ कि भन्ठाने। त्यसैले कहिले व्यापार गरेर कहिले के गरेर यहाँ आए गर्छ नि। उहाँ माधव कुमार नेपाल फलाके थिए नि त उनले चाहिँ, होइन। त्यसपछि माधव नेपालले चाहिँ म यहीँबाट चुनौती दिन्छु, म व्यक्तिगत रूपमा म जान सक्छु र उनको पारिवारिक जीवनको सुरुवातमा के भयो र यिनमा झन्नै विचलन आएको थियो। पछि अरू प्रगतिशील उनका सहकर्मीहरूले उनीहरूलाई सोझ्याए, नत्र त त्यहाँ ठुलो विचलन हुन लागेको थियो, यति मात्र भन्छु। त्यसबाहेक अरू कुरा पनि मलाई थाहा छ। अनि यस्तो कुरा गरेर हिँड्छन्। अनि गगन कहीँ नपाएर अब गगन थापाले सहित, होइन, यहाँ पार्टी खोल्नु, चुनाव लड्ने मसित आउनु, यस्ता कुरा दिएको छ। कोही व्यापार गर्नु भन्छन्, कोही यो के जितिन्छ कि भनेर। ऊ बेलामा 47 सालमा मदन भण्डारीले राजा वीरेन्द्रलाई चुनाव लड्ने आउनु, श्रीपेज राखेर आउनु भने नौलो कुरा भयो। त्यो भन्दैमा चुनाव उनले जित्या पनि होइनन्, तर नौलो कुरा भयो। वाह, मदन भण्डारीले भन्यो। त्यसपछि उनले 2 ठाउँबाट चुनाव पनि जिते, उनको दलले ठुलै सिट पनि ल्यायो। मदन भण्डारीले गजब भन्यो भनेर त्यस्ता श्रीपेज छोडेर आऊ भन्यो भने मैले यहाँ बालकोट छोडेर यहाँ आऊ भने हुन्छ, बरन्डाबाट तल आऊ अनि म बोलिदिन्छु भनेर ओलीलाई भन्दैमा वा शेरबहादुरलाई भन्दैमा म चुनाव जित्ने पनि होइन, म ठुलो नेता पनि हुने होइन। मैले त त्यसरी बोलेँ भने म त एकदम महाभुरे हुन्छु, यिनीहरू पनि त्यही राजनीतिक महाभुरे हुने क्रम मात्र हो त्यो। हजुर, नेपालमा गणतन्त्र आइसकेपछि पनि राज संस्थाको चर्चा, यसका विषयहरूमा छलफल प्राय जसो चाहिँ भइ नै रह्यो। देखिने गरी सडकमा आउने गरी नै झन्डै 4 वर्ष भयो होला सडकमा आएर नेपालमा राज संस्थाको महत्त्व, राज संस्था किन चाहिन्छ नेपालमा भन्ने विषयमा विभिन्न कार्यक्रमहरू, आन्दोलनहरू भइरहेका छन् पछिल्लो समय। राज संस्थाको कुरा गर्दाखेरि कमल थापा आफूलाई नेपालमा औपचारिक रूपमा राजा ल्याउने जिम्मा कसैले लिएको छ भने त्यो मैले लिएको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, त्यो पार्टीभित्रको पनि म एक्लो व्यक्ति कमल थापा। यदि मैले राज संस्थाको मुद्दा उठाइन भने
उनले आफूलाई त्यसरी ठान्छन्। यदि राज संस्थाको मुद्दा मैले उठाउन छोडिदिएँ भने, पार्टी छोडिदिएँ भने नेपालमा कहिले पनि राज संस्था आउँदैन भन्ने उनको धारणा देखिन्छ। पछिल्लो समय त अझ खुलेर नै जब राजेन्द्र लिङ्गदेनसँग उनी अध्यक्षमा पराजित भए त्यसपछि उनका अभिव्यक्तिहरूको पछिल्लो अभिव्यक्ति राजा ज्ञानेन्द्रको सन्दर्भमा, राज संस्थाको सन्दर्भमा आन्दोलन गरेर र विदेशीकोमा धाउँदैमा त्यसरी राज संस्था फर्किँदैन भन्ने खालको अभिव्यक्ति दिएछन्। उनको यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ? अब पहिला चाहिँ कमल थापाले म बाहेक राजाको राज संस्था फर्काउने अभियान अरू कसैले अगाडि बढाउनै सक्दैन भन्ने ठुलो भ्रम रहेछ। अब त्यो पञ्चतन्त्रमा छँदैछ नि, ऋषिले मुसालाई के बनाइदिए पछि कहाँबाट फेरि मुसै बनाइदिए भने कमल थापाको हैसियत त्यही नै हो। किनभने कमल थापालाई अरूहरूले भन्दा अहिलेका यहाँका अरू नेताहरू, वामपन्थी नेता केपी ओलीहरू सहित, माधव नेपालहरू सहित, शेरबहादुर देउवाहरू सहित भन्दा मैले नजिकबाट हेरेको छु उनलाई। उनी फुटबल खेल्दाखेरि खेलाडी युनिभर्सिटीमा पढ्ने बेलादेखि मैले उसलाई वाच गरेँ। किन म त स्पोर्ट्स रिपोर्टर थिएँ 2030 सालमा। त्यसपछि 35 सालमा उनी राष्ट्रिय खेलकुद परिषदमा आए सदस्य भएर। यो जम्मै शरदचन्द्र शाहको कृपाबाट भयो। उनी युवक सङ्गठनमा नि गए, त्यहाँबाट अनि स्कुटर छोडेर अनि मोटर चढ्न थालेपछि आजसम्म मोटर चढाइ उनको वहाँ बुढा नीलकण्ठ महलमा गयो भनेदेखि 5-7वटा गाडी छन्। उनको परिवारका हरेक सदस्यको गाडी छ। 10-12वटा गाडी भाडामा मकवानपुरमा चलिरहेछन्। त्यो कहाँबाट आयो भन्ने त छ मान्छेलाई, त्यो त बाँकी छ। त्यसैले होला यस्तै नेताहरू देखेर होला पञ्चायतकालीन नेताहरू बालकृष्ण न्यौपानेहरूले सधैँ भन्छ नि पञ्चायतकालदेखिको जम्मै भ्रष्टाचारीहरू बारे छानबिन हुनुपर्छ भने जस्तो लाग्छ। अनि यही सन्दर्भमा भन्छु, प्रसङ्ग भए पनि नभए पनि उनको बुढा नीलकण्ठ निवासमा जानेवालालाई मलाई नै 2-3 जनाले भनिसके यसो अरूले यसो हेऱ्यो भने त्यत्रो ठुलो जग्गामा घर बनाएको छ, म त गएको छैन अहिलेसम्म, गइसकेको छैन, कुनै दिन गइएला। जाँदाखेरि यो मेरो बुहारीको दाइजो भनेर भनिरहेको हुन्छ, कसैले नसोधे पनि। त्यो हो। पछिका दिनमा पनि बत्ती निभाएर जिताएको भन्थे नि त अरूले, है। तर निभाएर जिते हो कि उनी आफैले जिते मलाई थाहा छैन। जिते हो, मैले त त्यही मानेको छु। म त एउटा कुरा रिसायो भने सबै कुरो, चित्त बुझ्यो भने सबै कुरो गलत त भन्दिनँ। तर पहिला मैले उल्लेख गरेँ जस्तो लाग्छ, यो चाहिँ उनको चरित्र। उनी राष्ट्रिय खेलकुद परिषदको सदस्य हुँदाखेरि मैले काम गरिरहेको अखबार आइजी नेपालमा एउटा समाचार आयो जुन उनले खण्डन गर्न सकेनन्, तर उनलाई चित्त बुझेन। अनि किन तपाईँले यसरी दिए भने उनले होइन भने तपाईँ खण्डन गर्नुहोस्, हामी समाचार छापिदिन्छौँ वा चिठी भन्दाखेरि एकैचोटि आवेशमा आएर नाका चालले पनि म तपाईँलाई त्यो छपाउन लगाउँछु भने उनले भन्दाखेरि अनि मैले त्यो नाका चाल भन्ने पहिलोचोटि मलाई प्रयोग गरायो कसैले, र त्यसपछि कसैले गरे पनि छैन। अनि मैले भने कि हेर्नुहोस् तपाईँले कुनै पनि हालतमा यो समाचार मेरो हातबाट छपाउन सक्नुहुन्न, म दाबीका साथ भन्छु। अरूबाट सक्नुहुन्छ होला र तपाईँको राजनैतिक पहुँच निकै माथिसम्म भनेर भनिन्छन्। अब म त्यस्तो राजनैतिक महत्त्वाकांक्षा राख्ने व्यक्ति होइन, तपाईँले मबाट यो गराउन सक्नुहुन्न भनेपछि उनी अलि होसमा आए र हेर्नुहोस् खरेलजी जसको लामो महत्त्वाकांक्षा छैन भन्छ उसैको हुन्छ लामो महत्त्वाकांक्षा भन्दै चुप लागे। एउटा थियो। दोस्रो, 46 सालमा भारतले आर्थिक नाकाबन्दी लगाउँदाखेरि भारतीयहरूबाट एकतर्फी नेपाल विरुद्ध विस्मरण गरे उनीहरूका मिडियाहरूले, विभिन्न अखबारले। र पछि म दिल्ली जाँदाखेरि ती नै भारतीय अखबारमा काम नगर्ने, विदेशी सञ्चार माध्यममा काम गर्ने दर्जनौं भारतीय पत्रकारले मलाई भनेको थियो। त्यहाँको परराष्ट्र मन्त्रालयले दिनदिनै लिस्ट बनाउँदो रहेछ, आज यो भन्नुहोस् भन्ने उसले एउटा मनगणन्ते खबर दिने। त्यसमध्ये एउटा के थियो भने रानी ऐश्वर्याले नारायण हिटीमा कालो बोको काटेर राजीव गान्धी चाँडै मरुन् भनेर त्यो इच्छा उनको पुरा गर्नलाई बोको चढाइन् भनेर समेत आयो, डेली मेलमा आएको थियो है। त यस्तो टाइम थियो। अनि जानु पर्यो भनेपछि म गएँ, किन राजा वीरेन्द्र आफैले ल फलाना नै जाओस् भनेर त्यो बेलाको प्रधानमन्त्री मर्जमान सिंह श्रेष्ठलाई भने, मर्जमान सिंह श्रेष्ठले मलाई भनेपछि अनिच्छा हुँदै गएँ, किन चुनौतीपूर्ण काम थियो। संस्थानले मलाई नियुक्ति दियो, गोरापत्र संस्थानले गएँ।
सरकारी सबै मिडियामा मेरा समाचार उपयुक्त जुन जुन लाग्छ प्रयोग गर्ने भनेर म दिल्ली ल्यान्ड गर्न पाएको छैन। त्यस बेलामा मेरो कार्यकारी अध्यक्ष श्री शमशेर राणा उनको फोन आएपछि ल यहाँ त मन्त्रीले चाहिँ भेट्नु पर्यो, मलाई नभेटिकन गयो, तुरुन्त आउनु पर्यो भने चाहिँ भोलि नै आउनु पर्यो भने म पर्सिपल्ट आएँ। किन मैले त त्यहाँ आइडी कार्ड लिनु थियो, त्यसै पाइँदैन त्यहाँ आइडी कार्ड। बाइ द वे यहाँ कगजले यहाँ भारतमा बसेर समाचार लेखे बाहिर डुलेर मात्र पठाओ, त्यहाँ भित्र प्रवेश पाउँदैन उनीहरूले चाहिँ। अनि लिएर यहाँ आएपछि चाहिँ उनी भेट्दा चाहिँ सामान्य भए। अनि ल राम्ररी काम गर्नु होला, अहिले यस्तो चुनौतीपूर्ण अवस्था छ, तपाईँ त भरपर्दो मान्छे हुन्छ भनी पठाए। त्यत्रो खर्च गरेर त्यत्रो त्याग गरेर गएको म चाहिँ मैले युनिभर्सिटीमा 28-29 वर्ष पढाएँ। त्यो बेलामा टुटेको कारणले पछि बौद्धले व्यवस्था आयो, फेरि पुनर्नियुक्ति हुनलाई टाइम लाग्यो अनि पुगेन समय। त्यो नपुगेपछि मेरो पेन्सनबाट वञ्चित भयो नि त। मेरो आज कहीँबाट पेन्सन आउँदैन, मेरो कहीँ यताउता आउने, न त पेन्सन पाएर सुनिल थापाहरू जस्तो उहाँ युएनबाट पेन्सन खाएर पञ्चायतको फाइदा लिएर, राजनैतिक फाइदा लिएर उनका पिताजीको नामबाट उनले युएनमा पायो। अनि युएनमा पाएर पेन्सन पकाएर अनि अहिले अनेक किसिमका उनी वक्तव्यबाजी गर्छन्। त्यसबाट वञ्चित भयो। त उनी यस खालका मान्छे परे। उनी अर्को पनि भन्नुपर्छ मैले, कस्तो उनको गुण वा अवगुण के हो यहीँबाट बुझ्यो हुन्छ। म त साह्रै व्यस्त थिएँ। अनि एउटा ठुलो आइएनजिओको मिडिया एडभाइजर भएर काम गर्दाखेरि, एसिया पेसिफिकको लागि मिडिया एडभाइजर भएर काम गरिरहेको बेलामा यिनले चाहिँ हाम्रो विधान छ, विदेशीहरूलाई पनि हाम्रो विधानमा के छ पार्टीको भनेर बुझाउनु छ, त्यसैले एउटा उल्था गरिदिनु पर्यो भनेपछि मैले उल्था गरिदिएँ है। फ्री अफ कस्ट, के पैसा ल्याए नि होइन, उनले अफर गरे नि होइन, गरे पनि म लिन्न थिएँ, मैले गरिदिएँ। गरेपछि बधाई, उनले चाहिँ धन्यवाद पनि दिए। अनि त्यसपछि फेरि त्यो विधानमा संशोधन भएछ अर्कोचोटि, त्यसमा चाहिँ फेरि एकचोटि रुजु गरेर एडिटिङ गरिदिनु पर्यो भने गरिदिएको थिएँ। त्यसपछि यो पनि नबिर्सिनु, हामी कफन राखेर अगाडि बढेको राज संस्थाको नाम ल्याए भन्दाखेरि यो मैले लामो पृष्ठभूमि दिए अन्तिममा भन्छु। रविन्द्रनाथ शर्माले कालो मोसो खाँदै, अरूको गाली खाँदै पोखरादेखि उहाँ झापासम्म पुगे, कालो मोसो झापामा लगाए। त्यो कठिन घडीमा अध्यक्षता लिने रविन्द्रनाथ शर्मा हो। रविन्द्रनाथ शर्मा भनेको 16 साल 17 सालको इलेक्टेड गभर्नमेन्टको महत्त्वपूर्ण नेता थिए उनी। त पछि उनी पञ्चायतमा आएका हुन्। त उनले राज संस्थाको वकालत गर्दै अध्यक्षता त अप्ठ्यारो टाइममा लिएको। 63-64मा यिनी बोलेनन्, चुप्पो लाएर लुकेर हिँडे कमल थापा। उनी त नेपाली कङ्ग्रेसमा जानु खोजेका थिए। नेपाली कङ्ग्रेसका नेताहरूले हुँदैन यसरी लियो भने त मण्डलीलाई कसरी लिने, हाम्रो छवि कहाँ हुन्छ, अस्तिसम्म राजावादी भएर हिँडेको भनेर उनीहरूले मानेनन्। अनि अध्यक्ष भए। अनि अध्यक्ष हुँदाखेरि फाइनली त्यहाँ लाजिम सोरखुट्टे पार्टी नजिक गार्डन रेस्टुरेन्टमा ल खरेलजी एकचोटि आइदिनु पर्यो, हामीलाई चाहिँ 2.5 घन्टा 3 घन्टा इन्टर इन्स्टिट्युसनल र इन्ट्रा इन्स्टिट्युसनल कम्युनिकेसन कसरी हुन्छ हाम्रा सिनियर नेताहरूलाई यहाँको आफ्नो अनुभव र ज्ञान बाँड्नु पर्यो भनेपछि गएँ। म लुरु गएँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ सिनियर मान्छेहरू हुनुहुन्थ्यो सम्झेदेखि। त्यो बेलामा उनीहरूसित कसैले देख्ने भए पनि के भन्थ्यो भने अहिलेसम्म तर लाएर छ यो खरेल त अहिलेसम्म राजवादीहरूसँगै रहेछ भन्थ्यो होला है। म त खुला रूपमै गएको थिएँ, गरी पनि उहाँहरूलाई छिटो पनि बुझ्यो र त्यसपछि उहाँहरूसित कहिले केही मागे पनि छैन हैन। तर राजको कुरा त गरिरहेको छु नि, किन मुलुकको लागि, मुलुकको राजनैतिक स्थिरताको लागि राज संस्था भयो भने दुईटा छिमेकी बीच सन्तुलन कायम पनि गर्न सक्ने। यहाँ नेपाल जस्तो विभिन्न जात जाति भएको ठाउँमा राज संस्थाको अपरिहार्यता छ भन्ने विश्वासले गरे मैले। यिनीहरूले त अवसर लिए, यिनीहरूले अवसरवादी भए यिनीहरू, नत्र के खान लिने, उनीभन्दा केही कम होइन। एसएलसी उनी र मैले सँगै दिए हो, एमए पास उनीभन्दा अगाडि म भए पनि। क्यारियर उनले पोलिटिकल क्यारियर गए, पञ्चायतमा पुरा लाए सक्रिय रूपमा, मैले अरू प्रोफेसनमा गएँ उनीभन्दा अगाडि नै गरे हो, 5-6 वर्ष अगाडि नै उनीभन्दा अगाडि हो भन्दाखेरि यस्ता खालका मान्छेले अहिले आएर यो भन्दाखेरि कस्तोमा भ्रममा कति पर्दो रहेछन्,
आम नेपाली म आफै पनि राजावादी त यिनी हुन्, राज संस्था चाहिन्छ भन्ने हुन् भन्ठाने थिएँ, नभए होइन। किन ढिला भयो, किन स्पष्ट रूपमा आएन भन्ने चाहिँ लाग्यो हो। अनि 25 जना सांसद बन्दाखेरि कस्ता कस्ताले लगे त यिनले हेरे हुन्छ नि त, हेरिरहेको छु मैले त्यहाँ कस्ता कस्ता। तीमध्ये 4-5 जनालाई चाहिँ अरूलाई पनि होला त्यो ठिक किसिमले संसदमा लगेनन् होला, तर 4-5 जना मलाई नजिकबाट थाहा छ साह्रै निजी स्वार्थबाट प्रेरित भएर सांसद बनाएका छन् हैन, उनले गर्दाखेरि। र आज आएर अब यस्तो मान्छे ढिला कि चाँडो भन्दा धेरै वर्ष लाग्यो, अहिले एक्सपोज भए। अनि कतिले चाहिँ अब कमल थापालाई चिन्नलाई त 40 वर्ष लाग्यो, अरूलाई चिन्न कति भने यो त जिन्दगी यही हो, त्यो त जिन्दगी जहिले पनि त्यही हो चिन्नलाई त होइन र। त्यो कसैमा त्यसमा फ्रस्ट्रेट भएर हिँड्ने होइनन्। कतिले माधव नेपाललाई चिन्नलाई कति वर्ष लाग्यो, केपी ओलीलाई, केपी ओली चिन्नलाई माधव नेपाललाई कति वर्ष लाग्यो, हामीले हेर्यो नि त। ऊ बेलामा गणेश मानले गिरिजाप्रसादलाई चिन्नलाई कति लाग्यो, आजीवन गयो। कृष्ण प्रसादलाई पनि गिरिजाप्रसाद चिन्नलाई कति गयो, आजीवन गयो। त्यो त लाग्छ। त्यसैले यिनले जति फतफताए पनि पछिल्लो समयमा यिनले भनेको के छ भनेदेखि सडकमा अस्थिरता ल्याएर र विदेशी धाएर राज संस्था फर्किँदैनन् भनेको मतलब यो अहिले राजावादीहरूले उनले गाली गर्नु खोज्या होला, यिनीहरूले केही गर्न सक्दैन भन्या होला। अब भोलि पर्सि धारावाहिक आउन सक्छ उनका विरुद्ध, किन उनले यसरी बोलेपछि उनीहरूले त धावा बोल्या हो नि त। दोस्रो, राजा ज्ञानेन्द्रलाई पनि व्यक्तिगत रूपमा गयो यो मान्छे है, अस्तिसम्म चाकरी गर्न जाने, दर्शन पाऊँ भन्ने जहाँ जहाँ गए पनि तीको आशीर्वादबाट खाएको हो। अस्ति नै बोले अब ठिक पनि हुन्थ्यो, किन कसैको ताबेदारी गर्नु पर्दैन भनेर है। यिनीहरूले मैले उदाहरण ल्याए, नेपालको खेलकुदको इतिहासमा सबैभन्दा प्रभावकारी सदस्य सचिव राष्ट्रिय खेलकुद परिषदको शरदचन्द्र शाह, तर उनको म ठुलो आलोचक पनि थिएँ। र म मात्र हुँ त्यत्रो ठुलो आलोचक भएको, साँच्चीको हो यही गणेश थापा हो। बोलीदेखि सम्झेदेखि वैकुण्ठ मानरलाई बढी थाहा छ यिनीहरू हुन्। यिनीहरू खेल्दाखेरि त मै थिएँ नि त्यहाँ होइन भन्दाखेरि अब कमल थापाले यस्तो भन्नु कुनै हालतमा सुहाउने होइनन्। अब भोलिका दिनमा यिनी असान्दर्भिक भएको सबैले बुझिसक्छन्, सक्यो। र एउटा के बुझ्नुपर्छ भने राप्रपको नयाँ अध्यक्ष राजेन्द्र लिङ्गदेन, उनले तारिफ पाएका छैन, पाएको पाएछन्, विभिन्न नेताहरूबाट पाएछन्, विभिन्न कार्यकर्ताबाट पाएछन्। उनले जति तारिफ पाउँछन् उत्तिकै ठुलो निरन्तर चटकन कमल थापालाई हो, यो माने हुन्छ, यो माने हुन्छ। अनि त्यस्तो तारिफ उनले पाउँछन्, उनीबाट धेरै अपेक्षा पनि गरे देखिन्छ विभिन्न टिप्पणीकारहरूले, नागरिक समाजका सदस्यहरूले। र उनले हिजोसम्म बाहिर देखिने गरी साह्रै अनपपुलर मुद्दा सरल किसिमले पपुलर बनाउँदै गएका छन् उनी त। राज संस्था चाहिन्छ भन्दाखेरि अब यो अनि त्यसैले उनी फेल खाए। अब उनी असान्दर्भिक हुँदै गए। भोलिका दिनमा उनले आत्महत्या गरे भने है, आत्मदाह गरे भने बा नेपाली कांग्रेसले उनको सपना, नेपाली कांग्रेसले ठुलै नेता बनाइदियो भने जुन बनाउँदैनन् है भने एउटा कुरा हो। दल बनाउन त मलाई त छुट्छ, उनले किन नहुने, उनको अनुभव त मेरो भन्दा बढी छ। त्यसैले उनी असान्दर्भिक भइसके। आम नेपालीले उनी असान्दर्भिक भए भनेर बुझ्नलाई केही हप्ता केही महिना चाहिला, त्यति नै हो। हजुर, राजेन्द्र लिङ्गदेनको प्रसङ्ग उठान भइरहँदाखेरि अहिले राजेन्द्र लिङ्गदेन गृह जिल्ला झापामा छन्। जसरी राजेन्द्र लिङ्गदेनको चर्चा चुलिएको छ राजधानीमा, झापातिर उनको गृह जिल्ला अथवा देशभरि नै उनको राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्षको रूपमा विजय भइसकेपछि झापामै गएर पनि उनले भनेका छन् म चाहन्छु नै राजनीति अथवा मेरो सामान्य जग होइन राजनीतिको, म खालि यहाँ सामान्य ढङ्गले मात्र राजनीतिको लागि मात्र राजनीति गर्न आएको होइन भन्ने खालको अभिव्यक्ति पनि दिए उनले। राजेन्द्र लिङ्गदेनलाई नै कटाक्ष गरेर पूर्व प्रधानमन्त्रीका छोरा, हुन त अहिले उनी स्वर्गवास भइसकेका छन्, सूर्यबहादुर थापाको छोरा सुनिल थापाले यही संविधानमा शपथ खाने अनि राज संस्था चाहिन्छ भन्ने, यो भन्न मिल्छ भन्ने खालको राजेन्द्र लिङ्गदेनलाई कटाक्ष गरेका छन्। उनको यो अभिव्यक्ति कटाक्षलाई कसरी लिने उसो भए? यो ज्ञान नभएको अपरिपक्व अभिव्यक्ति हो। अब उनलाई इतिहास पनि राम्ररी थाहा छैन होला, किनभने उनका पिताजी सूर्यबहादुर थापा 2008 सालदेखि राजा ज्ञानेन्द्रको बेलासम्म सधैँ नै ठुलो नियुक्ति पाउँदै आएका। पहिला सल्लाहकार
सभामा पाएका उनले। त्यो बेलाको पार्लियामेन्ट भने जस्तै हो, किन इलेक्टेड होइन, राजाबाट मनोनित हुने। महेन्द्रको टाइममा नि प्रधानमन्त्री बने, राजा महेन्द्रको टाइममा, वीरेन्द्रको टाइममा पनि पटक पटक बने, राजा ज्ञानेन्द्रको टाइममा नि बने, बन्न गएको हो नि त, होइन र, गएको भन्दाखेरि अब बाउमा जे हो छोरामा स्वतः हुन्छ भन्ने हुँदैन। बाउले कुकर्म गर्यो भने छोराले पनि कुकर्म गर्यो भन्नुहुन्न, म त्यो खालको मान्छे होइन। तर यिनले बाउको पदचिन्ह चाहिँ लिएका रहेछन्। के कारणले भने भारतीय जनता पार्टीले मानिएका नेता कोसियारीले कम्तीमा 2वटा नेपाली डेलिगेटहरूले भेट्न जाँदाखेरि विगत केही वर्ष यता यो सुनिल थापाको सम्भावना राम्रो छ, साह्रै यो भरपर्दो निष्ठावान छ, बाउ जस्तै भरपर्दो छ भनेको थियो। अब आम जनताले बुझ्नु बाउको भरपर्दो क्वालिटी के हो, त्यही क्वालिटी उसमा छ भनेर उनको सिफारिस नेपालीहरूलाई गरे हुन्। एक दोस्रो कुरो, यही सबै दलहरूले यिनीहरूले ल्याए लोकतन्त्र भने होइन त, मरिसकेको गर्नै नहुने काम गरे हो राजा ज्ञानेन्द्रले। मरिसकेको, किन डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले डेमोक्रेटिक प्रोसेसबाट सिफारिस गरेर डेमोक्रेटिकली डिजल्भ गरे संसद, त्यसलाई अब रिभाइभ भयो, त्यो पुनर्बहाली भयो। त्यो अब त्यही पुरानो संविधान भने 47 सालको संविधानको शपथ खाएर यिनीहरू सांसद बने। अझ त्यहाँ चुनावै नलडाए पनि सांसद बने। यस्तो किसिमको विकृति त त्यही बेलादेखि भित्र्या हो, त्यो बने। अनि संविधानमा के अरे राजाको सक्सेसन रोलको बारेमा कुरा गर्दाखेरि संशोधन गरेर राजाको पहिलो सन्तान, ज्येष्ठ सन्तान उत्तराधिकारी हुन्छ भनेपछि छोरी भए पनि हुन्छ, ज्येष्ठ सन्तान भयो भने भनेर राखे। आजसम्म त्यसको जवाफ कहिले आएन। अब सुनिल थापा त केटाकेटीपन हो, यो चाहिँ उनीहरूले चाहिँ के जाने छन् र, यिनीहरूले जाने भए बोल्ने हुत्ती नै रहेछ, के राजनीति कुरा गर्नेहरू र उनीहरूले त गणतन्त्र भने होइन रहेछ नि त त्यस बेलासम्म त। तर शपथ त के को खाएको थियो, 47 सालको खाएको थियो। अनि नयाँ संविधान बन्ने अघि नै गणतन्त्र यिनीहरूले घोषणा गरे हो नि त। अर्को, अनि सुरुदेखि 47 सालदेखि क्रिटिकल सपोर्ट भन्दै आयो होइन, यही एमाले भने यो माधव नेपालहरू रचनात्मक सपोर्ट भनेर आयो हुन्। संविधान हामीलाई पूर्ण रूपमा चित्त बुझेको छैन, आलोचनात्मक भन्दै आएको थिए। र यही संविधान पनि जुन दलले जलाए त्यही दलसित मिलेर सरकार बनायो होइन यी गणतन्त्रवादी दलहरूले। मधेसवादी दलका नेताहरूले त सुरुदेखि नै यो जलाएका हुन् नि त। सुरुमै जो रामवरणले घोषणा गरे संविधान, अनि गर्ने बित्तिकै यिनीहरूले त साँझमा जलाएका हुन्। अनि बाबुराम भट्टराई चाहिँ कोपन्डलतिर गएर यहाँ चाहिँ उहाँ मत हाल्ने, संविधान लाई विश्वास छ भनेर कोपन्डलमा गएर चाहिँ यहाँ रोएर बसेर के गर्ने, यस्तो संविधान भयो, यो सफल हुँदैन भनेर रोइलो गरेर हिँडेका थिए बाबुराम भट्टराई। त्यही दिन रामवरण आफैले त्यहाँ ढोगा जस्तो नाटक र नक्कल गरे पनि 2 दिन अघिसम्म पनि उनले यहाँका वरिष्ठ कानुनविदहरूलाई होइन म यो पास गर्नलाई अघि बढ्दिनँ, यो रोक्छु, म यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर भने हुन्। पछि यिनलाई थ्रेट गयो, अनि त्यो चाहिँ युरोपियन युनियनको बल भयो बढी उनी निकटका मान्छेहरूले मार्फत। के थ्रेट गयो भनेदेखि उनका उपराष्ट्रपतिलाई, यिनलाई महाभियोग लगाएर उनका उपराष्ट्रपति झालाई कायम मुकायम दिएर उनी मार्फत घोषणा गर्ने भनेपछि अनि यिनी लखतारान परेर अनि यिनले त्यहाँ ढोगा नाटक गरे हो, यिनीमा छैन। अब यस्तो परिधिमा यस्ता गइरहेमा राजनीतिमा चल्छ भन्छ, मन्त्रीमण्डलमा शपथ खा हुन्छ, मन्त्रीमण्डलमा भएको कुरो बाहिर नल्याउनु भनेर बाहिर लुइली भनिरहेछन्। यस्ता अपराधी छन्, उनकै पिताजीले पटक पटक गरेका छन्, उनकै दल, उनी पहिला उहाँ पञ्चहरूको दलमा हुँदाखेरि पनि त्यस्ता गरेकै थिए, यिनकै दलका अहिलेका दलले पनि गरेकै छन्। ठुला नेताहरूले त्यहाँ गोप्य राख्नुपर्ने कुराहरू बाहिर लुइली ल्याइरहेछन् भन्दाखेरि यस्तै बोल्दैमा हुन्छ भने अस्ति उनी त्यहाँ गएपछि अलिकति आउला भोट भन्ठान्ने र त्यो भ्रममा परेर शेरबहादुरले अलिकति उनीहरूलाई चाहिँ डेलिगेट्सहरू अलिकति बढी नै हुन् भनेर यति भोट बराबर तिमीलाई दिने भनेर ल्याए। अब भोलिका दिनमा उनले चुनाव जित्लन पनि धनकुटाबाट, म जित्दैन भन्न सक्दिनँ, उनको पनि बेस होला, नेपाली काङ्ग्रेसको पनि छ। तर देशव्यापी रूपमा सुनिल थापा
ठुला नेता हुँदैनन्, कुनै पनि हालतमा हुँदैनन्। यो लेखेर राखे हुन्छ, हुँदैनन्। बाहिरको खेलबाट हुन त यहाँ जो पनि हुने छँदैछन्। भद्रकाली मिश्र 8 सालदेखि अहिलेसम्म त्यही भइरहेको 7-8 सालदेखि। अनि भारतीयहरूको आशीर्वाद ममा हुन्छ कि भन्ठाने होलान्। अनि सूर्यबहादुर थापा प्रधानमन्त्री भएको त्यो लस्साबाट उनले युएनमा पाओ, नत्र उनीभन्दा बढी जान्नेहरू धेरैजनाहरू थिए। किन? मुलुकको पनि कोटा हुन्छ, त्यो कोटा मार्फत युएनमा पाओ, त्यहाँबाट पेन्सन खाएर टन्न खाएर अनि अहिले राजनीति गरे हो। त्यो अप्रजातान्त्रिक काम होइन त्यो हो। तर उनको विगतलाई पृष्ठभूमि हेरेर म के बोल्दैछु भनेर सोच्नु पर्यो होइन। हिजो म राजावादी थिएँ, मैले अहिले सबैको आम जनताको भावना बुझेर गणतन्त्रै ठिक रहेछ भने म गणतन्त्रवादी भाव हुँ भने हुन्छ। सुनिल यसै भन तिमी, नत्र भने न यो न हो भनेर हुँदैन। यो अगाडि छोप्यो भने पछाडि देखिन्छ, पछाडि छोप्यो भने अगाडि देखिन्छ, याद गरे हुन्छ। अरू नेताले पनि म यही भन्छु। अनि सुनिल थापाले पटक पटक यही भने हो, यो संविधानले राज संस्थालाई उसले परिचय नै छैन उसको, यो गणतन्त्र हो, यो विरुद्ध हो, यो गलत हो भन्ने हो भने शपथ खाएर पनि त्यही मधेसवादीहरूले नै यही शपथ खाएर बसे। तर संविधान जला पनि हो, अहिले पनि हुँदैन भनिरहेछन्, सर्वोच्चको निर्णय मान्दिनँ भनिरहेछन्। र मैले भनेको छु नि यो संविधान मान्दिनँ भन्नु पर्यो। तर मैले कानुन विपरीत गरेँ भने त झ्याङकुटी पारेर लान्छ, त्यो त पक्कै हो होइन। तर भन्न पाउनुपर्छ, भन्नुहुन्न भने नियम बनाउन, यसरी बोल्नुहुन्न नभए जेल लान्छौँ। पञ्चायतको टाइममा राजा र व्यवस्था विरुद्ध बोलेदेखि अञ्चलाधीशले बोलाउँथे। अञ्चलाधीश भने निर्वाचन आयोगका प्रमुखहरू बने नि पछि, यहाँ सूर्यप्रसाद श्रेष्ठ होइन, विष्णु प्रताप शाह, उनीहरूले झ्याङकुटी पारेर बयान लिन जान्थे त्यहाँ बोलेदेखि। अहिले पनि त्यस्तै नियम बनाऊ न त, ल बनाऊ। होइन भने यसको विरुद्ध बोलिन्छ, राज संस्था चाहिन्छ भनिन्छ। बुझ्यौ बाबु सुनिल थापा, बुझ। अब ज्ञान लिनु यसरी, होइन भने तुरुन्त नियम बनाइहाल। नियम बनायो भने मलाई कि जेल लानु पर्यो, भद्रगोलमा लाने कि सेन्ट्रल जेलमा लाने कि नखुमा लाने, हामी त्यहाँ कहिले जानु नपर्ने, भित्र प्रवेश चाहिँ गरेका छौँ रिपोर्टिङ गर्ने सन्दर्भमा। यसरी जानुपर्छ। यस्तालाई उचित तर्कसङ्गत जवाफ त दिनै पर्छ, नत्र त के को नागरिक समाज। हामी भने त नागरिक समाजका सदस्य हौँ, अगुवा भन्दिनँ मभन्दा जान्ने अरूहरू प्रशस्त छन्। तर निर्भीक भएर हामीले यसरी बोल्नुपर्छ। र यत्रो वर्षसम्म हेर्दै गरेर राजनैतिक विश्लेषण गर्दै आएर यो मैले अहिले बोलेको कुरा नि कतिलाई चित्त बुझ्दैन होला नि, कतिले गाली गर्छन् नि, त्यो गाली सहने सक्ने शक्ति भएर बोले हो। राजा ज्ञानेन्द्रले केही देलान्, भोलि यहाँ चाहिँ परिवर्तन भएर राजा ज्ञानेन्द्रकै सरकारले उहाँ मन्त्री बनाउलान् भन्न त यो बोले होइन नि त, यो त पटक पटक। अनि यहाँले के भन्नुभयो भने गत 3-4 वर्ष मेरो हिसाबमा गत 2.5 वर्ष जति यता निरन्तर रूपमा सडकमा हो, एकदमै हो। तर 2.5 वर्ष जति हो। मैले 4 वर्ष अगाडिदेखि एक नियमित रूपमा लेख्दै अन्तर्वार्ता दिँदैखेरि यी अहिलेका अभियन्ताहरू सशक्त रूपमा आएका थिएनन्। कोही आएका थिए भनेदेखि केही बोल्ने अन्तर्वार्ताहरूमा चाहिँ बालकृष्ण न्यौपाने नै हो। उहाँ हुनुहुन्थ्यो, उहाँ त चुनावै लड्नुभयो होइन, उहाँको त एउटा अर्कै पहिचानै भयो। तर अरू नागरिक समाजमा मै हुँ, ओ छिचुर जस्तो यसो हेरे पनि कर्के नजरले हेर्ने, नभए पनि हाँस्या जस्तो गरेर पछाडि कुरा काट्ने। तर मसित त त्यो शक्ति थियो। अब अहिले हुनु त स्वाभाविक भयो, अरूले नि बोलिरहेको छ। मैले त त्यही बेला बोलेर मैले चाहिँ ठुलो काम गरेँ भने पनि होइन। मभन्दा सशक्त अहिले यही राजवादी दलहरू नै भए नि। म त के नि कि म एकजना व्यक्ति, उनीहरूको त सङ्गठन छ, पैसा खर्च गरेका छन्, जुलुसमा गएका छन्। म आजसम्म कुनै जुलुसमा गएको छैन। म त साँच्चीकै नागरिक समाजको सदस्य अनि निष्पक्ष हुनुपर्छ भनेर हेरेको छु, उनीहरूको पैसा लगाएर गइरहेको छु। तर हुनुहुन्न, कुनै पनि पार्टीमा जानुहुन्न, हामी जस्ता मान्छे पनि चाहिन्छ। पार्टी बने ठिक, तर हामी जस्ता पनि चाहिन्छ भनेर हिँडेको। त्यसैले यी सुनिल थापाले के भने, कमल थापाले के भने, यिनीहरू असान्दर्भिक हुन्छन्। अहिले सुनिल थापाको हाइट माथि छ कि गगन थापाको? गगन थापा पर्फेक्ट लिडर भने होइन मैले, होइन। ऊ चुनाव हारे पनि पौडेलै माथि छन् नि, के को छ र यसको के हैसियत छ? केही पनि छैन। इन्डियाले यहाँ टुपी समातेर कुनै दिन त्यस्तै राजनीतिक सङ्कट आयो बेला उसलाई बनाइदिए मात्र, अरू केही पनि छैन। न त यिनीहरूले मैले त देश विदेश घुमेको, युएनमा जागिर खाएको, मेरो पिताजीको यत्रो राजनीतिको पृष्ठभूमि, अङ्ग्रेजी पनि फरर बोल्छु भने अङ्ग्रेजी फरर बोल्ने यहाँ नेपालमा हजारौँ छन्।
सानोतिनो यिनीभन्दा चाहिँ राम्रो बोल्ने त मै छु, यिनीभन्दा राम्रो लेख्ने त मै छु, त्यो के हो र? त्यो त एउटा माध्यम न हो। त्यसैले यस्तोमा जानुहुन्न बाबु, तिमीले बुझ्नुपर्छ के हो भनेर हैसियत। यो त किन मुलुक ठुलो सङ्कटमा परिरहेको बेलामा एउटा संविधान आयो, कतिले यो संविधान ठिक छ भने भन्छन् नि है, तर धेरैले अब त बुझ्दै आयो यो संविधानले मुलुक अगाडि बढ्दैन भन्ने आयो। यो द्वन्द्व रहिरहेको बेलामा कमसेकम तर्कसङ्गत कुरा गर, तथ्यपर कुरा गर, आफ्नो विश्वास स्पष्ट राख। मैले राज संस्था चाहिन्छ भन्छु र अहिलेको संसदका त ओपनली त कुरा गरेका छैन नि त, उनीहरूले त गणतन्त्रै भनिरहेछन्। उत्तर पनि मान, ढिलै गरेर माने पनि हुन्छ। मैले नै भोलि गणतन्त्र माने हुन्छ, मान्न पाउँछु। मैले हेरेँ गणतन्त्रै ठिक रहेछ सबैले भन्नुहुन्छ, तर स्पष्ट राख्न सक्ने क्षमता हुनुपर्छ। होइन भने यी भाराभुरीले बोल्या, टाकुरीले बोल्या कामै छैन। हजुर खरेल सर, नेपालको राजनीतिमा अहिले सबैभन्दा चर्चा र एउटा चिन्तनको विषय भनेको अमेरिकन परियोजना एमसीसी। भोलि संसदको 11औं अधिवेशन पनि बस्दैछ र यो एमसीसी टुङ्गो लगाउनको लागि झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा एउटा कार्यदल पनि गठन भएको छ। हिजो सर्वदलीय बैठकको आह्वान गरिएको थियो, त्यहाँ एमालेको उपस्थिति रहेन र विशेष स्रोतका अनुसार के सुनिन्छ भने नेपाली कांग्रेस बाहेक अरू दलहरू एमसीसीको विपक्षमै छन् भन्ने कुराहरू पनि छ। अब यो कार्यदलले टुङ्गो लगाउन सक्ने अवस्था हुन्छ कि हुन्न? भोलि संसदमा यो मुद्दा पेश हुन्छ कि हुन्न? के देख्नुहुन्छ तपाईले? मैले त पहिलेदेखि भन्दै आयो र कुन रिस्क लिएर भनी मिलेन भन्ने विश्लेषण भनेको 100% मिल्छ भन्ने होइन। र मैले पटक पटक भनेको, गत हप्ता पनि भनेको थिएँ, हजुर हजुर 99% यो पास हुँदैन, प्रवेशै गर्न नहुने हो पार्लिमेन्टमा। यिनीहरू त अपराधी भइसके, यिनीहरूले भन्नुपर्ने यो त पार्लिमेन्टमा लाने कुरै होइन भन्नु पर्थ्यो। भन्छन् कि भन्दैन तै पनि हेरौँ है, लानै हुन्न यो चाहिँ। नत्र त एग्रिमेन्ट लाने त एउटा नजिर बन्यो, पछि आउँछ यो, पछि दुःख हुन्छ। पछि पहिला लानै हुन्न थियो, लगिहाल्यो भने नि पास हुँदैन भन्ने। अब नेताहरू त खड्गप्रसाद ओलीदेखि लिएर अरू सबै नेताहरू हरामी हुन्। यिनीहरू किन हरामी हुन् भने एमसीसीको बारेमा बोल्नुहुन्न र अरूले त्यहाँ कुना पिसा फेऱ्यो भने नि टिप्पणी गर्न जान्ने केपी ओलीले एमसीसी ठिक बा बेठिक बा यी बुँदामा संशोधन हुनुपर्छ भन्नु पर्यो नि त। आजसम्म त्यसरी भनेको छैन। पहिला मैले पास गराउन खोजेको थिएँ, सहयोग गरेर भनेको थिएँ, अहिले आएर चुप लागेछन्। उनले त त्यो बार्गेनिङ पोइन्ट मात्र गरे, भोलि पास गरेन भने नि वा उनले चाहिँ समर्थन गरेन भनेर वा वा भनेर धेरै भोट थपिँदैन आउँदै चाहिँ। किन लुच्चोको काम हो नि त्यो, त लुच्चो काम भयो, स्पष्ट जसले राख्दैन। अरूमा पनि गगनहरूले ओ युवा नेता यहाँ भन्न होइन, भोलि कुनै दिन प्रधानमन्त्री भइहाल्यो भने आउँछ यस्ता। त यो पहिलेदेखि नै बेइमानी स्वभाव देखियो यो चाहिँ। किन यो मुद्दामा यो है हाम्रो पार्टीले पास गर्नुहुन्न बा यो चाहिँ राम्रो हो, भ्रममा पार्यो अरूले, प्रतिगामीहरूले भनि भइहाल्छ नि। सबभन्दा सजिलो त प्रतिगामी, दक्षिणपन्थी र मण्डली भन्न हो है। अहिले त मण्डली एकजना त सुनिल थापाले नै उहाँ रातो कार्पेटमा लिइहाल्यो। अरूलाई त उहाँ मण्डली भन्ने, राप्रपाका त सबै मण्डली भयो नि, होइन? राप्रपा जोइन गरिसकेपछि अनि सुनिल थापाले त उहाँ रातो कार्पेटबाट ल्यायो लगे। नेताहरूले आगामी दिनमा अब बोलुन्, यो गगन थापाहरू जस्तोलाई भने। किन उनीहरूको दलमा त साह्रै पपुलर त देखियो, यो त फ्याक्ट हो। उनीहरूको दलमा चाहिँ त बाहिर समाजमा पनि असर पार्दा उनीहरूले नेतृत्व तहमा गयो भने, महत्त्वपूर्ण भूमिका खेल्यो भने यस्तो पृष्ठभूमिले काम गर्दैन, तर सुधार्न सकिन्छ। बिपी कोइरालाले आफूलाई सुधारे जस्तै। नेपाली काङ्ग्रेसको पहिलो महाधिवेशनमा भारतको अभिन्न अङ्ग हो नेपाल भन्दै आएका, पटक पटक त्यसपछि भन्दै आएका, तर 15 साल 16 सालदेखि त उनले राष्ट्रियताको विषयलाई लिएर त अलि चिन्तन त बढ्यो नि त है। अनि पछि 33 सालदेखि त झन्झन स्पष्ट रूपमा उनी आए भन्दाखेरि जसले पनि करेक्सन गर्ने समय दिन पनि पर्छ, त्यो अनि मान्न पनि पर्छ, त्यसपछि एउटा बाटो लिनुपर्छ। अहिले एमसीसी पास गर्नुहुन्न, छोटकरीमा गरिँदैन जस्तो लाग्छ। अब नारायण काजीहरूले हुन्न भनेकै हो। अब ज्ञानेन्द्र कार्कीहरूले त अब शेरबहादुरकै लाइन र शेरबहादुरको कतिवटा 3टा 4वटा कतिवटा हात छन् मध्ये उनी एउटा हुन्, होइन? उनी एउटा हुन् है। किनभने अब देउताको त दुई हात त हामी मानव जातिको मात्र हुने हो। नेपाली काङ्ग्रेसमा मात्र महामानवहरू जन्मन्छन्, त 4 हात छ कि उनको, नत्र त उहाँ महत पनि उनको दायाँ हातै भने हो। त्यसपछि यिनीहरू पनि तिनीहरू मध्ये नै 3-4वटा मध्ये उनीहरूका हुन् भने। अब अर्को चाहिँ एमसीसी
नानकाजीले हुन्न, दुईजनाले झलनाथले पनि हुन्न भनेको थिए पहिला। अहिले के भन्छन् त्यहाँ हेरौँ। अब यहाँ चाहिँ यिनीहरूले परिस्थिति हेरेर मात्र यो ल्यायो है, नत्र पास गर्थे यिनीहरू सबैले। केही माओवादी नेताहरू चाहिँ यसको विरोधमा छन्, जस्तै लीलामणि पोखरेलहरू चाहिँ। तर नत्र यिनीहरू किन होली वाइनका होइनन्। केपी ओली त्यहीँ बस्या, यत्रो उहाँ बालुवाटारमा त्यत्रो निवास छ प्रधानमन्त्रीको, त्यहाँ नबसेर सोल्टीमा बस्या होइनन्। कस्तो हुँदो रहेछ हेरौँ न त, यहाँ हामी पनि बसौँ। राजा बादशाह मात्र किन बस्ने, राजाकै होटल चाहिँ म पनि राजा ज्ञानेन्द्रको सेवा लिउँ नि त यहाँ भनेर बस्या होलान् भने उनीहरूको प्रभाव छ पश्चिमाहरूको। क्रिस्चियन लबीको मादा नेपालमा नि छ नि, क्रिस्चियन लबीलाई अरूले प्रयोग गर्दैनन् र। क्रिस्चियन लबी र पश्चिमा राष्ट्रहरूको त छ, साँठगाँठ ठुलो छ, अनि उनीहरूको त यो त कमन पोइन्ट हो, यो प्रमोट गर्ने। त्यहाँ चाहिँ यहाँ यसो गर्नु है, यो एमसिसी त भनिहाल्छन् नि। तर यो अहिलेको परिस्थिति फरक छ, चर्को छ। र मैले पटक पटक भनेको, भावी दिनमा नि पटक पटक भन्छु, एमसिसी विरुद्धको आवाज बुलन्द पार्ने सडक आन्दोलन, विभिन्न नेताहरूले ठुला मिडियामा मञ्च नपाएर सामाजिक सञ्जाल मार्फत आफ्नो विचार राखे र युट्युबबाट अनलाइन टेलिभिजनबाट उनीहरूले त्यो फोरम पारेर यिनीहरूलाई निस्तेज पार्थे। यहाँका चाहे कान्तिपुर हुन्, अन्नपूर्ण पोस्ट हुन्, गोर्खापत्र राइजिङ नेपाल हुन्, नयाँ पत्रिकै हुन्, राम्ररी दिया छैन, अलिकति मात्र दिएका छन्। जस्तै नयाँ पत्रिकाले अलिकति छ, अरूको भन्दा छ। तर डिटेलमा यिनीहरू कसैले छैन, सबैहरू हच्किया छन्। र केही आम सञ्चार माध्यमका मालिकहरूलाई, कोही कोअर्डिनेटरहरूलाई, कोही टक सो प्रोग्रामकाहरूलाई यी मुद्दा उठाएछन्। केही न केही साहित्यका मान्छे अरूलाई विज्ञ, तपाईँ चाहिँ के हो, यो साहित्यको, तपाईँले एमसिसीको बारेमा बोल्ने भन्ठान्छन्। त्यस्ता मान्छे ल्याएर प्यानल डिस्कसन गराएर अधिकांश प्रो एमसिसी एउटा दुईटा क्रिटिकल मान्छे ल्याएर कार्यक्रम अहिले पनि गरिरहेको देखाएको थिएँ, हिजो अस्तिसम्म देखिरहेको थिएँ। म यो भन्ने ओहो म त टक सो प्रोग्राम, उनले यो सुन्यो भने यसलाई चाहिँ म कहिले बोलाउनु भन्ने भन्ठान्ने होला क्या, किन यसले मलाई पहिचान गरेर छ भनेर नबोलाऊ बाबु नबोलाऊ। म एकजनाले नबोले पनि यो इस्यु नआउने होइन, बोले पनि इस्यु आउँछ भन्ने पनि छैन। त्यो त मेरो हैसियत मैले थाहा छ। तर बोल्नुमा निर्भीक भएर बोल्नै पर्छ, यही हो जीवनको सार्थकता भने नै यही हो, जुन भूमिका छ। हजुर खरेल सर, अब यो एमसिसीकै कारण सत्ता गठबन्धनको सरकार टुट्ने सम्भावना कति छ? यो प्रश्न म किन पनि सोध्दैछु भने केही दिन अगाडि मात्र कङ्ग्रेसका केही पदाधिकारीसँग छलफलको क्रममा केपी शर्मा ओलीले भनेका थिए एमसिसी पास गर्ने हो भने केही शर्त तपाईहरूले मान्नुपर्छ। एउटा, यो गठबन्धनको सरकार भत्काउनुहोस्, अर्को चुनावको मिति अथवा चुनावको वातावरणमा देशलाई लैजानुहोस्। यदि यसो गर्न तपाईहरू तयार हुनुहुन्छ भने एमाले एमसिसी पास गर्न तयार छ, यस्तो प्रकारको प्रस्ताव उनले राखेका थिए। त्यही त भने नि अघि नै मैले भने कि यिनीहरू त सबै अवसरवादी, बार्गेनिङ पोइन्ट बनाउने, राष्ट्रको हित नहेर्ने। अहिले एमसिसी विरुद्ध उठाएको मुद्दा राष्ट्रसित जोडिएको छ, त्यसलाई समर्थन गर्नेले विकाससित जोडेका छन् होइन। तर विकासमा आफ्नो प्रमुख विश्वास रहेछ, एमसिसीले विकास ल्याउँछ नेपाललाई, त्यो पूर्वाधारबाट ठुलो योगदान पुर्याउँछ भने त भोट हाल्नु पर्यो नि त। बार्गेनिङ पोइन्ट बनाउने होइन नि, राष्ट्रिय हित विरुद्ध छ भने त जानु पर्यो नि त। केपी ओली महा अवसरवादी, तर मेरो शङ्का चाहिँ के छ भने त्यसको मतलब यो सरकार गठबन्धन सरकार टुट्दैन, किनभने उनले त्यो थाहा पाएर, उनको आङ्कलन त्यो भएर अनि उनले त्यो माग पुरा गर्न नसक्ने भएकोले यो माग राख्या हो भन्ने छ मलाई। उनले किन यो गठबन्धन त भत्किँदैन, गठबन्धन भइरह्यो भने त चुनाव चाँडो हुँदैन, अनि चुनाव चाँडो नभएपछि बरु यही राज्य थापिदिन्छु भनेर भने हो। उनलाई त्यो विश्वास छैन जस्तो छ। भइदियो त खुसी नै हुन्छन् होला, उनी कुनै ठुलो महान नेता होइनन्। समग्रमा पास पहिलेदेखि भने अहिले पनि पास हुँदैन, जबकि 2-3 दिन यता त नहुँदैन कि जस्तो त धेरैलाई लागिसक्यो। भइहाल्यो भने खालि कुनै समस्या आएर यो सदन चाहिँ बिचैमा विघटन भयो भने अर्को चुनाव हत्तपत्त हुँदैन जस्तो लाग्छ मलाई। अर्को चुनाव भने आम चुनावको कुरा, आम चुनाव। हजुर हजुर। जाँदा जाँदै अब अलिकति यो केपी शर्मा ओलीकै प्रसङ्गलाई उठान गरौँ। पछिल्लो समय केपी शर्मा ओली अलिकति अन्टसन्ट बोल्ने त्यस्तो प्रकारको व्यक्तिको रूपमा बढी परिचित भए भनौँ। उनले आफैले बनाए। महाकाली सन्धिको विषय पनि उनले आफैले उठान गरे। महाकाली सन्धिको विषयमा उनले के भने
महाकाली सन्धि राष्ट्रको हितमा रहेको थियो र त्यसै गरी अहिलेको अमेरिकन परियोजना पनि एमसीसीको हितमै रहेको छ भन्ने उनको अभिव्यक्तिलाई के भन्न सकिन्छ? असन्तुलित मनस्थिति हो यो। अनि ज्ञानको कमी भने मैले यो बोल्दा के हुन्छ, हिजो के बोलेको थिएँ, अहिले के बोलेको थिएँ, त्यो केही पनि नभएको हो। उनको महाकाली सन्धिमा यिनले समर्थन गरे हुन्, नगरे पनि होइनन्। पुरा त्यसमा सबभन्दा अगाडि त उनी नै थिए र अहिलेसम्म नि समर्थन गरे, ठिक छ। त यत्रो वर्षसम्म किन अगाडि नबढे, उनले बढाउनलाई किन ढिला गरे? यो कारणले भएन भनेकै छैनन्। जो मान्छेले चुच्चे नक्सा बनाएपछि किन टेक्स्ट बुकमा नराखे आजसम्म बोलेका छैनन्। ऊ त्यहाँ नानीले यहाँ आची गर्यो, त्यहाँ सूची गर्यो भनेर चाहिँ टिप्पणी गर्छन् उनी। त्यो चुच्चे नक्सा किन नआएको टेक्स्ट बुकमा भने हुन्छ नि त, त्यो किन नभने? सरले कुरा उठाएछन् कि बोल्न नसके किन? यिनीहरू औषधवादी हरामी भने नि ठुला नेताहरू जम्मै नै। अनि अब महाकाली राम्रो हो भने त्यो बेलामा समर्थन गर्नेले किन ढिला भयो भनेर कोही पनि बोल्दैनन्, कुरै उठाउँदैनन् कि यस्तो राम्रो किन नउठाएको भन्ने। 1950 को सन्धिको यस्तो क्रिटिसिजम त छ नि त प्रबुद्ध वर्गमा छ, तर यिनीहरूले ढाकछोप गरेका छन्। किन ढाकछोप गर्ने? यो त राम्रो हो, त्यसैले त टिक्यो नि। यतिको वर्ष 70 वर्षमा टिकेको छ, राम्रो हो। अर्को 70 वर्षमा यही हुनुपर्छ भने नि हुन्छ। त्यसैले हामीले यता संशोधनतिर पनि लागेनौँ, हटाउनेतिर त कुरै जाओस् बोले नि हुन्छ नि। यी बोल्छन् त्यसैले हरामी भने। हरामी भनेको मानि नजानेर बोले होइन नि हरामी। अरूले गाली के गाली गरे भने हुन्छ नि त। यो त राम्रो हो हाम्रो मुलुकलाई, यही कारणले नै हाम्रो मुलुक रहेको बोली हुन्छ नि त। बोल्छन्, कुनै पनि नेताले बोल्दैनन्, कसैले बोल्दैनन्। उनीहरूलाई भेट्यो कि 90-50 भनेर कमल थापाले कहिले बोले हो र? बोले हुन्छ नि त। उनका उहाँ लेफ्टिनेन्टहरूले बोले नि हुन्छ, कोही पनि बोल्दैनन् त्यहाँ चाहिँ। सार्वजनिक रूपमा यो यसो गरौँ भनेर बोल्दैनन्। अनि अहिले महाधिवेशन यतिका दलका भए, यतिका दल भन्दाखेरि जनता आम जनताको समस्या के हो, राष्ट्रिय नीति के होमा कसैले नि बोलेनन् नि। नेताको हैसियत त्यहीँबाट थाहा हुन्छ। त्यस्तालाई हामीले विश्वास गरेर उनीहरूबारे नबोल्ने हो। अनि उनीहरूलाई नै हामीले पटक पटक जिताउने हो। उनीहरूको भ्रष्टाचारी गतिविधिलाई पनि हामीले आँखा चिम्लिने हो भने हाम्रो भाग्य त गुमायो। भावी सन्ततिको पनि भाग्य हामीले गुमायौँ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। मेरो पनि यहाँले मत दिनुभयो, धन्यवाद। हिमाल अनलाइन टिभी।